आजको आधुनिक युगमा मानिसले अनेक प्रकारको सुख प्राप्त गर्न चाहन्छन् र त्यो सुखको सोझो सम्बन्ध धन सफलता र समृद्धिसँग जोडिएको हुन्छ। हो, त्यही धनसँग जोडिएको र हामीले हिन्दू ग्रन्थमा सुन्दै आएको एक कहानीका सम्पन्नशाली पात्र हुन् कुबेर। हिन्दू धर्म अनुसार कुबेरलाई धनका देवता पनि भनिन्छ। कुबेर देवताहरूमा सबभन्दा धनी देवता थिए। कुबेरलाई धन सम्पत्ति र समृद्धिका देवताको रूपमा हामीले चिन्ने गर्दछौँ। कुबेरलाई एकसेको राजा पनि भनिन्छ। कुबेरलाई एकसेको राजा मान्नुको कारण उनी रावणका सौतेनी भाइ थिए। कुबेरलाई एकसेको रूपमा धनको संरक्षक पनि भन्ने गरिन्छ। कुबेरको विवाह सूर्य देवता र छाया देवीकी छोरी भद्रासँग भएको थियो। कुबेरकी छोरीको नाम मीनाक्षी थियो। कुबेर धनका देवता थिए। कुबेरको जीवन कहानीबाट हामी साधारण मानिसले धेरै ज्ञानहरू सिक्न सक्छौँ। आज हामीले उनको जीवनबाट पाँच महत्त्वपूर्ण ज्ञानहरू सिक्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफूलाई बदल्नको लागि आफ्नो समय सही ठाउँमा लगानी गर्ने गर्दछन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर एकमा छ, धनको घमण्ड कहिले पनि गर्नु हुँदैन। तपाईँले कस्तो जिन्दगी जिउनुहुन्छ भनेर त्यो तपाईँको स्वभावले देखाउँछ। तपाईँको व्यवहारले तपाईँको भविष्यको निर्धारण गर्दछ। त्यसकारण तपाईँले आजैदेखि आफ्नो जीवनबाट घमण्डलाई हटाउनुहोस्। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मानिस कति बेला नष्ट हुन्छन् त्यो कसैलाई पनि थाहा हुन्न। त्यसैले तपाईँले आफ्नो अस्तित्व लामो समयसम्म बचाउन चाहनुहुन्छ भने आजैदेखि आफ्नो घमण्डलाई त्याग्नुहोस् र सरलताको जीवन जिउनुहोस्। कुबेरबाट हामीले सिक्न सक्छौँ। कुबेरमा धनको घमण्ड थियो। उनलाई लाग्थ्यो देवतामा सबभन्दा धनी आफू नै हो। यही घमण्डको कारणले गर्दा उनले आफ्नो भण्डार नै रित्याउनु पर्ने अवस्था आएको थियो। त्यसकारण तपाईँले पनि धनको, सम्पत्तिको वा अन्य जुनसुकै चिजको पनि घमण्ड गर्न बन्द गर्नुहोस्। किनकि घमण्डले कसैलाई पनि राम्रो गर्दैन। कुबेर जस्ता धनी व्यक्तिको त घमण्डको कारणले आफ्नो भण्डार रित्तिएको थियो भने तपाईँ त सामान्य मानिस। तपाईँको सब थोक रित्तिन कति पनि समय लाग्दैन। त्यसकारण तपाईँले आजैदेखि धनको, सम्पत्तिको, रूपको, हरेक चिजको घमण्डलाई त्याग्नुहोस् र सरलताको जीवन जिउनुहोस्। धनको घमण्डले र कुनै पनि चिजको घमण्डले कहिल्यै पनि तपाईँलाई राम्रो गर्दैन। यसले तपाईँलाई नोक्सान मात्र पुर्याउँदछ। नम्बर दुई, खराब सङ्गतले असल मानिसलाई पनि खराब बनाउँछ। तपाईँको सङ्गत जस्तो हुन्छ तपाईँको स्वभाव, व्यवहार र जीवन पनि त्यस्तै बन्छ। तपाईँले जस्ता व्यक्तिको सङ्गत गर्नुहुन्छ तपाईँ भविष्यमा त्यस्तै बन्नुहुन्छ। हामीले कुबेरको जीवन कहानीबाट यो सिक्न सक्छौँ। तपाईँले सकेसम्म असल व्यक्तिको सङ्गत गर्नुहोस्, किनकि तपाईँको सङ्गत जस्तो हुन्छ तपाईँको रङ्गत पनि त्यस्तै हुन्छ। कुबेरको जन्म एक शिक्षित र असल परिवारमा भएको थियो, तर उनको साथी सङ्गत राम्रो थिएन। उनी चोरदेखि भिकारीसम्म पनि बन्न पुगेका थिए। कुबेर धनको राजा हुनुभन्दा पहिला उनी एक चोर र भिकारी थिए। प्राचीन मान्यता अनुसार कुबेरको नाम गुणनिधि थियो र उनको जन्म एक ब्राह्मण परिवारमा भएको थियो। कुबेरको जन्म ब्राह्मण परिवारमा भएको भए पनि उनको साथी सङ्गत राम्रो थिएन। त्यही कारणले गर्दा उनी खराब कामहरूमा सामेल हुने गर्थे, जस्तै जुवा खेल्ने, चोरी गर्ने आदि इत्यादि। यी खराब कामहरू गर्ने उनको बानी भएको हुनाले उनका बुबाले उनलाई घरबाट निकालिदिए। बुबाले घरबाट निकालिदिएपछि उनी विभिन्न समस्याहरूसँग जुझ्न बाध्य भए। उनले न त खान नै पाए, न त अरू नै केही। त्यसपछि उनले एक मन्दिर देखे र उक्त मन्दिरमा चोर्ने योजना बनाए। मन्दिरको प्रसाद चोर्ने क्रममा उनलाई त्यहाँ वरपरका मानिसले देखे र चोर सम्झेर उनलाई कुट्न थाले। कुबेरको यो कथाबाट स्पष्ट हुन्छ कि हाम्रो साथी र सङ्गतले एक असल व्यक्तिलाई पनि खराब व्यक्ति बनाउन सक्छ र हामीलाई आफू को हो भनेर पनि बिर्साइदिन्छ, किनकि हामीले आफूलाई बिर्सिएर साथीको जीवन अप्नाइरहेका हुन्छौँ। त्यसकारण तपाईँले पनि खराब साथीको सङ्गत कहिल्यै पनि नगर्नुहोस्। जब साथी सङ्गत राम्रो हुँदैन, हामीले कहिल्यै पनि खुसी, सफलता र आनन्द प्राप्त गर्न सक्दैनौँ भन्ने कुबेरबाट हामीले सिक्न सक्छौँ। नम्बर तिन, धन जम्मा गर्नको लागि बचत गर्नुपर्छ। एक एक थोपा पानीबाट समुद्र बन्छ। त्यसैले धनको निर्माण गर्नको लागि पनि तपाईँले एक एक सिक्काको जम्मा गर्नुपर्छ। धेरै व्यक्तिहरू जन्मिँदादेखि नै सम्पन्न अथवा धनी बनेर आएको हुँदैनन्। त्यसका लागि उनीहरूले विभिन्न कलाहरू सिक्नु आवश्यक पर्छ र यसका लागि हामीले सिक्नुपर्ने कला हो बचत। यो कला हामीले कुबेरबाट सिक्न सक्छौँ। धनको राजा भनेर चिनिने कुबेरले हरेक समय बचत गर्ने गर्थे।
उनले आफूसँग भएको धन सम्पत्तिमा कमी नहोस् भनेर कुनै ठाउँबाट प्राप्त भएको धन वा सम्पत्तिलाई खर्च नगरी तुरन्त बचत गर्थे। उनको यही स्वभावले गर्दा उनीसँग कहिले पनि धनको अभाव भएन र उनी धनको राजा भनेर चिनिए। त्यसकारण तपाईँ पनि धनी बन्न चाहनुहुन्छ भने आजदेखि कुबेरबाट बचत गर्नु हाम्रो लागि आवश्यक छ भन्ने ज्ञान सिक्नुहोस्। यदि तपाईँले बचत गर्ने बानी आफूमा बसाल्नु भयो भने तपाईँले कुबेरको जस्तै धनको खजाना निर्माण गर्न सक्नुहुन्छ। कोही पनि व्यक्तिले हात थाप्दैमा कसैले पनि केही दिँदैन। त्यसका लागि तपाईँले विभिन्न इच्छालाई त्यागेर आवश्यक खर्च नगरी जति आवश्यक छ त्यति मात्र प्रयोग गरी बाँकीलाई बचत गर्नुपर्छ। तब मात्र तपाईँ कुबेरको जस्तै खजाना निर्माण गर्न सक्नुहुन्छ। नम्बर 4, धनको सदुपयोग गर्नुपर्छ। तपाईँले धन जम्मा गरेर मात्र पुग्दैन, तपाईँले जम्मा गरेको धनलाई कुन ठाउँमा प्रयोग गर्नुहुन्छ यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण तपाईँ पनि कुबेर जस्तै धनी बन्न चाहनुहुन्छ भने तपाईँले धनको सदुपयोग गर्न सिक्नुहोस्। यदि तपाईँले धनको सदुपयोग गर्न सक्नु भएन भने तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न। धनको सदुपयोग गर्नुहोस् भन्नुको अर्थ तपाईँले आफूलाई आवश्यक परेको चिजमा खर्च नगर्नुहोस् भन्न खोजिएको होइन। तपाईँलाई जुन चिजहरू आवश्यक छैनन् ती चिजमा तपाईँले अत्यावश्यक धनको नाश नगर्नुहोस् भनिएको हो। कुबेरसँग धन सम्पत्तिलाई कसरी चलाउने भन्ने राम्रोसँग ज्ञान थियो, त्यसैले त उनलाई अहिले पनि हामी धनी देवता भनेर पूजा गर्ने गर्छौँ। हामीलाई धन सम्पत्ति जोड्न जति गाह्रो हुन्छ त्योभन्दा पनि गाह्रो त त्यति बेला हुन्छ जति बेला हामीले आफूसँग भएको धन सम्पत्तिलाई प्रयोग गर्न जान्दैनौँ। त्यसकारण तपाईँले कुबेरबाट सिक्नुपर्ने सबभन्दा महत्त्वपूर्ण ज्ञान हो धनको सदुपयोग गर्न सिक्नुहोस्। अहिलेको समयमा मानिसले अरूबाट ज्ञान लिन पनि सक्दैनन् र आफूले धन सम्पत्तिको सदुपयोग गर्न पनि जान्दैनन्। त्यसैले प्राय मानिसहरू अहिलेको समयमा पछुताउन पुगिरहेका छन्। यदि तपाईँ यस्तै पछुतोबाट टाढा रहन चाहनुहुन्छ भने कुबेरले सिकाएको यो ज्ञानलाई आजैदेखि आफ्नो जीवनमा लागू गर्नुहोस्। यसले तपाईँको जीवनमा कहिल्यै पनि धनको अभाव हुन दिने छैन। नम्बर 5, अरूलाई सेवा गर्न सिक्नुहोस्। अरूलाई फुल दिने व्यक्तिको हातमा थोरै भए पनि सुगन्ध हुन्छ। तपाईँलाई बढी भएको चिजहरू तपाईँले अरूलाई दिँदा तपाईँको सपथोक सकिन्छ भन्ने हुँदैन। त्यसकारण तपाईँले आफूसँग जे छ त्योबाट आवश्यकता परेका व्यक्तिहरूलाई दिने गर्नुहोस्। यस्तो गर्नाले तपाईँलाई फाइदा पुग्दछ। तपाईँले जति पनि धनी व्यक्तिहरू देख्नु भएको छ उनीहरूले धन जम्मा गरेर मात्रै धनी भएका होइनन्, उनीहरूले आफूसँग बढी भएका चिजहरू आवश्यक परेका व्यक्तिहरूलाई दिने गर्दछन्। तपाईँले पनि आफूसँग जे छ त्यसलाई आवश्यक परेका व्यक्तिहरूलाई बाँड्ने गर्नुहोस्, किनकि तपाईँले गरेको सानो सहयोगले कसैको ज्यान बस्न सक्छ। तपाईँको यस्तो कार्यले तपाईँलाई राम्रो महसुस गराउँदछ र तपाईँलाई अझ बढी सम्पन्नशाली बनाउन मद्दत गर्छ। अरूलाई सेवा गरेर गरिब भइँदैन भन्ने एक उदाहरण हुन् धनको देवता कुबेर। कुबेर एक दयालु स्वभावका व्यक्ति थिए। उनले आफूसँग जे छ त्यसलाई आवश्यक परेका व्यक्तिहरूलाई बाँड्ने गर्थे। उनलाई लाग्थ्यो आफूसँग भएको केही भागबाट दुखी गरिब र असहायलाई दिँदा राम्रो हुन्छ, त्यसले आफूलाई राम्रो महसुस गराउँदछ। यही भावनाले उनले आफूसँग कोही व्यक्ति माग्न आयो भने उनले दिएर पठाउँथे। त्यसकारण तपाईँ पनि अरूलाई सहयोग गर्ने गर्नुहोस्। तपाईँसँग जे छ त्यो तपाईँले एक्लै प्रयोग गर्नुभयो भने कसैले पनि तपाईँलाई राम्रो भन्दैन, तर तपाईँले आफूसँग जे छ त्यसको केही हिस्सा भए पनि बाँडेर प्रयोग गर्नुभयो भने यसले तपाईँलाई आनन्द प्रदान गर्दछ र तपाईँको जीवन पनि सुखमय बन्छ। त्यसकारण तपाईँ पनि अरूलाई सेवा गर्ने बानी बसाल्नुहोस्, किनकि सेवा गर्ने व्यक्तिको हातमा सधैँ मेवा हुन्छ। यसको अर्थ अरूलाई सेवा गर्ने व्यक्तिले जहिले पनि केही न केही प्राप्त गर्दछ। यी थिए हामीले कुबेरबाट सिक्नै पर्ने 5 महत्त्वपूर्ण ज्ञानहरू, जुन ज्ञानहरूको प्रयोगले तपाईँलाई धनी खुसी सम्पन्नशाली बनाउन मद्दत गर्नेछ। ज्ञान तपाईँले जति बेला जोसँग पनि लिन सक्नुहुन्छ, तर महत्त्वपूर्ण यो हुन्छ कि तपाईँले लिएको ज्ञान जीवनमा लागू गर्नुभएको छ कि छैन। ज्ञान लिनु मात्र ठुलो कुरा होइन, त्यो ज्ञानलाई जीवनमा लागू गरेर आफूलाई परिवर्तन गर्नु ठुलो कुरा हो। त्यसैले तपाईँले आफूले सिकेका ज्ञानहरू आफूले लागू गर्न ढिला नगर्नुहोस्। अवसरले तपाईँलाई कहिल्यै पनि कुरेको हुँदैन, त्यसको लागि सबभन्दा पहिला तपाईँ आफै तयार हुनुपर्छ। यदि तपाईँ आफू परिवर्तन हुन तयार हुनुहुन्छ भने तपाईँलाई सफल हुन कसैले पनि रोक्न सक्दैन। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को ज्ञानवर्धक नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।